नमस्कार, म गौतम थापा। यहाँलाई युट्युब च्यानल एजिप्ट क्लासमा स्वागत छ। आज म सदाको भन्दा केही फरक भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर युट्युब च्यानल एजिप्ट क्लास कोरियन भाषा, कोरियाको विभिन्न ठाउँहरू घुमेको ब्लगहरूसँग रिलेटेड भए तापनि आज चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ चाहिँ मैले यो भिडियोहरू सुट गर्दाखेरि प्रयोग गर्ने माइक्रोफोन त्यसै गरेर गिम्बलको अनबक्सिङ गर्न गइरहेको छु। म भिडियोहरू बनाउँदाखेरि मैले प्रयोग गर्ने माइक्रोफोन जुन अहिले तपाईँले घाँटीमा देखिरहनु भएको छ यो माइक्रोफोन, र त्यसै गरेर मैले ब्लग बनाउँदाखेरि प्रयोग गर्ने गिम्बलको अनबक्सिङ गर्न गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्न भने नबिर्सिनु होला। आज चाहिँ म तपाईँहरूलाई डुएल वायरलेस माइक्रोफोन सँगसँगै यसको अनबक्सिङ गर्दैछु। यो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, वायरलेस माइक्रोफोन छ, यो चाहिँ डुएल हो, यानि दुईवटा माइक्रोफोन छ। यो चाहिँ विशेष गरेर ब्लगरहरूको लागि धेरै उपयोगी छ, र तपाईँले मोबाइल युज गरेर पनि यो चाहिँ विशेष गरेर एन्ड्रोइड मोबाइलमा प्रयोग हुनुहुन्छ, र यो चाहिँ आइफोनमा चाहिँ प्रयोग गर्न मिल्दैन। र आइफोनमा प्रयोग गर्ने पनि यस्तो तपाईँले डुएल वायरलेस माइक्रोफोन पाउन सक्नुहुन्छ। यो विशेष गरेर ब्लग बनाउनेहरूको लागि धेरै उपयोगी हुन्छ। यसलाई चाहिँ म अनबक्सिङ गर्दैछु, र मैले मेरो ब्लगमा पनि यो युज गरेको छु। यसले चाहिँ मेरो विचारमा साउन्ड अडियोको लागि चाहिँ यो निकै उपयोगी हुन्छ। यो वायरलेस हो, र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ माइक्रोफोन छ, यहाँ एउटा भयो, अनि त्यसै गरी यहाँ अर्को छ माइक्रोफोन, त्यहाँ निकाल्दैछु दुईवटा माइक्रोफोन, अनि अर्को चाहिँ यो चाहिँ एडप्टर हो। यो एडप्टर तपाईँले चाहिँ यो मोबाइलको पछाडि युज गर्ने हो। मोबाइल भयो तपाईँको, यो मोबाइलको पछाडि चाहिँ तपाईँले यो एडप्टर हो, अनि यसलाई चाहिँ रिसिभर पनि भन्न सक्नुहुन्छ। यसलाई लगाउने, यहाँ लगाइसकेपछि तपाईँको यसलाई चाहिँ, अनि त्यो लगाइसकेपछि तपाईँको यहाँ पावर बटन छ, यो पावर थिचिसकेपछि चाहिँ यहाँ तपाईँको ग्रिन लाइट आउँछ। जस्तो यहाँ पावर छ, पावर थिचिसकेपछि यहाँ चाहिँ तपाईँको ग्रिन लाइट आउँछ। यो ग्रिन लाइट आइसकेपछि चाहिँ यो एडप्टरसँग चाहिँ, यो रिसिभरसँग चाहिँ यो माइक्रोफोन कनेक्ट भएको छ। अब तपाईँले चाहिँ यसलाई चाहिँ यसरी आफ्नो क्यामेरा, मोबाइलको क्यामेरा खोलेर भिडियो बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ प्राइसको कुरा गर्दा चाहिँ तपाईँले नेपाली 5,000 जति चाहिँ दिनुपर्छ, भने कोरियन 1,50,000 जति पर्छ। अनि यो तपाईँले चाहिँ कुफाङबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ है। त कुफाङबाट अर्डर गर्नुभयो भने यो तपाईँकोमा अलिकति टाइम चाहिँ लाग्छ। यसको लागि चाहिँ तपाईँको रुमसम्म आइपुग्न 10-12 दिन जति लाग्न सक्छ। तर कुफनमा अर्डर गर्दा चाहिँ अलिक धेरै समय लाग्छ जस्तो चाहिँ देखाउँछ, अलिक धेरै समय चाहिँ माग्छ, तर उसले भनेको समयभन्दा अलिक चाँडो आइपुग्छ। यो त्यो हामीसँग चाहिँ वायरलेस माइक्रोफोन, विशेष गरी यो ब्लगरहरूको लागि धेरै उपयोगी हुन्छ, र मैले ब्लग बनाउँदाखेरि पनि यही प्रयोग गर्ने गरेको छु। र मसँग अर्को छ ट्राइपड, ब्लगरहरूको लागि उपयोगी हुनसक्छ। मैले पनि मेरो ब्लगहरू यही ट्राइपड युज गरेर बनाउँदैछु। यसलाई चाहिँ तपाईँले यसरी अनफोल्ड गर्ने, अनि तपाईँले यहाँ यसो देख्न सक्नुहुन्छ, यसको चाहिँ यहाँ बटन छ, यहाँ अन अफ गर्ने बटन छ, अनि यो बटन थिचिसकेपछि चाहिँ तपाईँको यहाँ ग्रिन लाइट हुन्छ, ग्रिन लाइट आउँछ। यसरी ग्रिन लाइट आएपछि यो एक्टिभ हुन्छ। तपाईँले यसलाई चाहिँ सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी होइन, यसरी सेल्फी स्टिकको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो लामो छोटो हुन्छ, यसलाई यसरी छोटो बनाउन सक्नुहुन्छ। अनि तपाईँले यहाँ स्विच छ, अर्को स्विच छ, यो चाहिँ यहाँ यो बटन एक्टिभ गर्ने स्विच हो। यसलाई यहाँ थिचिसकेपछि यहाँ पनि ग्रिन लाइट आउँछ, यो ग्रिन लाइट आयो, यो ग्रिन लाइट आइसकेपछि यो बटनले काम गर्छ। जस्तै उदाहरणको लागि तपाईँले यो आफ्नो मोबाइल चाहिँ यसमा सेट गरिसक्नु भएपछि, मानिलिउँ यहाँ मैले सेट गर्दैछु, तपाईँले यो मोबाइल सेट गरिसकेपछि यसरी सेट गर्नु होला। यो सेट गरिसकेपछि यो 360 डिग्रीमा रोटेट हुन्छ। जस्तै मैले अब तपाईँको यहाँ यो अहिले पोर्ट्रेटमा छ, अब यसलाई लेन्स सेट गर्नु भने मैले यो बटन, यो एमदेखिको बटन थिचेँ भने चाहिँ यो तपाईँको यसरी मेरो फेरि लेन्स सेट आउँछ है। त अनि फेरि मैले यहाँ तपाईँको यो बटन फेरि खिचेँ भने यो फेरि पोर्ट्रेटको सेटमा आउँछ।
यसरी हामीले यसलाई ल्यान्डस्केप र पोर्ट्रेटमा लान सक्छौँ। आजको यो अनबक्सिङ भिडियो ट्राइपोड र वायरलेस माइक्रोफोनसँग सम्बन्धित यो अनबक्सिङ भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने र तपाईँहरू पनि कोरियामा बसेर फुर्सदको समयमा भिडियोहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले यो ट्राइपोड र वायरलेस माइक्रोफोन युज गर्न सक्नुहुन्छ र यो